हेलो एभ्रिवान। आज म हजुरहरूमाझ कसरी हजुरले आफू जस्तै कार्टुन लुक या अवतार बनाउन सक्नुहुन्छ त्यो पनि फेसबुक एपबाट भनेर म सिकाउन जाँदैछु है। यो चाहिँ एकदमै सजिलो हुन्छ बनाउन र बनाइसकेपछि हजुरले यसलाई कमेन्टमा युज गर्न सक्नुहुन्छ, मेसेन्जरको स्टिकरमा युज गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई पठाउन सक्नुहुन्छ, त्यसपछि प्रोफाइल पिक राख्न सक्नुहुन्छ। म हजुर सबै स्टेप बाई स्टेप सिकाउँछु है। त ल अब सुरु गरौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हजुरसँग फेसबुक एप हुनुपर्छ अनि त्यसलाई ओपन गर्ने। हजुरले यहाँ देख्न सक्नुहुन्छ तीनटा डट, यहाँ क्लिक गर्नु। त्यसपछि यस्तो आउँछ, अल सर्टकट्समा आउँछ, यहाँ सिमोर गर्नु अनि अवतार्स भन्ने छ, यसमा क्लिक गर्ने। अब हाम्रो अवतार आइसकेको छ। अब चाहिँ हजुरले आफ्नो स्किन टोन अनुसार अवतार चुज गर्न सक्नुहुन्छ है। म चाहिँ हल्का गाउँगोरो भएको भएर म त्यस्तै स्किन टोन चुज गर्छु है। ल म चाहिँ यो चुज गरेँ। त्यसपछि हजुरले आफ्नो हेयर स्टाइल चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै छ, हजुरले चाहिँ मजाले चुज गर्न सक्नुहुन्छ। म चाहिँ ल यो चुज गरेँ। त्यसपछि हजुरले यहाँ साइडमा कलर, अब यो हेयर स्टाइलको कलर पनि चुज गर्न सक्नुहुन्छ है। मेरो चाहिँ बाल कालै भएको भएर म चाहिँ यो ब्ल्याक कलर यही चुज गर्छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरले एकदमै धेरै छ कलर, हजुरलाई जुन मन लाग्छ त्यो चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हामी आउँछौँ फेसको सेपमा। मेरो चाहिँ ओभल सेपको छ, त्यही भएर म चाहिँ यही ओभल सेप नै चुज गरेँ। त्यसपछि आउँछ अर्को फेसियल मार्किङ्स। मेरो के छ होला, यो यहाँ मेरो एउटा यहाँ कोठी छ, त्यही भएर म यो कोठी चुज गरेँ है। ल अब चाहिँ अर्को लाइन्स रे। मेरो चाहिँ अहिले लाइन्स छैन, त्यही भएर म यो चुज गर्दिनँ है, स्किप गर्छु। अगाडि क्लिक गर्नु। अब आई सेप, आई सेप त कस्तो छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ यति धेरै छ। हजुरले चाहिँ जुन सिलेक्ट गर्दा नि हुन्छ। यस्तो त छैन मेरो आँखा। ल ल अहिले म यही गरिदिन्छु। अब त्यसपछि हाम्रो आईको कलर, मेरो चाहिँ यो ब्राउनै छ, त्यही भएर म चाहिँ यही सिलेक्ट गर्छु। अनि ल्यासेस, ल्यासेसमा चाहिँ म यो मन पर्यो मलाई। अनि आइब्रोज, आइब्रोज चाहिँ मेरो यो भयो। अनि कलर, आइब्रोजको कलर पनि मेरो ब्ल्याक नै छ। अब जानु हामी बिन्दी। वाउ म चाहिँ बिन्दी लगाइदिन्छु है। अब आइवेयर, अहिले चाहिँ म यहाँ हजुरले अहिले चस्मा पनि लगाइदिन सक्नुहुन्छ है आफ्नो अवतारलाई। म चाहिँ चस्मा नलगाएको वाला गराउँछु। त्यसपछि आइवेयरको कलर पनि हुन्छ है। मैले चस्मा चुज गरेको थिइनँ नि त, त्यही भएर यहाँ कलरहरू पनि आएन है, कलरको अप्सन। अब चाहिँ जाम हाम्रो नाकमा। ओहो, नाकको पनि हजुरले देख्न सक्नुहुन्छ यति धेरै अप्सन छ। म चाहिँ यही नाक राख्छु। त्यसपछि यहाँ हजुरले फुली पनि लगाइदिन सक्नुहुँदो रहेछ है त हजुरको कार्टुनलाई। मैले चाहिँ लगाएको छैन, त्यही भएर मैले यसलाई नै स्किप गर्छु। अब माउथ, अब हजुरको लिप कस्तो छ त्यही अनुसारको हजुरले चुज गर्नु है। मेरो यही चुज गर्छु, म यही गर्छु। अब यसपछि आउँछ हाम्रो लिपस्टिकको पालो। यसमा पनि धेरै सेड्सहरूको दिएको रहेछ। म चाहिँ यो पिङ्क कलर। त्यसपछि फेसियल हेयर, यदि मैले मेलको क्यारेक्टर अवतार बनाउन लाएको भए चाहिँ मैले चुज गर्न सक्थेँ, तर मैले चाहिँ यो चुज गर्नु परेन। अब बडीमा जाम है त। म चाहिँ अलि मोटी नै भएकोले म बडी पनि मोटो नै चुज गर्छु। अब चाहिँ हामी आउटफिटमा,
वाउ हजुरले देख्न सक्नुहुन्छ यहाँ कति धेरै आउटफिट्स छ हजुरले आफ्नो आफूलाई मन लागेको सिलेक्ट गर्न सक्नुहुन्छ वाउ यहाँ कति धेरै अप्सन्स रहेछ अहिले चाहिँ म यही राख्छु यो हजुरले देख्न सक्नुहुन्छ यहाँ कति धेरै अप्सन छ आउटफिटको हजुरलाई जुन मन लाग्छ त्यही हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ है ल यसरी स्क्रोल गर्दै जानुभयो भने चाहिँ छ है म चाहिँ अहिले अब जाऊँ हामी ह्याटमा अहिले चाहिँ म अब केही नलगाएको राख्छु यसलाई नै स्किप गरिदिन्छु अब जाऊँ हामी झुम्का म चाहिँ यो लगाउँछु मैले चाहिँ अहिले कुनै पनि हियरिङ डिभाइसेस युज गरेको छैन त्यही भएर यसलाई पनि मैले स्किप गरिदिन्छु अब हजुरले चाहिँ अवतार बनाइसकेपछि चाहिँ यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ हजुरले यहाँ मिररको यो चाहिँ हजुरले हेरेर हजुर जस्तो देखि कि देखिन भनेर चेक पनि गर्न सक्नुहुन्छ है यति गरिसकेपछि अब हामीले यहाँ डन अब मेरो अवतार क्रिएट भयो यसमा नेक्स्ट गर्नु हजुरको अवतार बनिसकेपछि चाहिँ यहाँ हजुरले अवतारको एक्सन्सहरू देख्न सक्नुहुन्छ अप्सनहरू हजुरले के गर्न सक्नुहुन्छ त भन्दा हजुरले यसलाई प्रोफाइल पिक्चरको रूपमा नि युज गर्न सक्नुहुन्छ जस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा मास्क लगाएको नि रहेछ अनि त्यसपछि हजुरले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ यसले गर्दा मैले नि मेरो अवतार बनाएँ है भनेर हजुरले आफ्नो साथीहरूलाई देखाउन पनि सक्नुहुन्छ ब्याकग्राउन्ड पनि सिलेक्ट गर्न सक्नुहुन्छ त्यसपछि पोस्ट बनाउन सक्नुहुन्छ अवतार युज गरेर अनि हजुरले मैले अवतार बनाइसकेको छु है भनेर हजुरले आफ्नो पोस्ट पनि सेयर गर्न सक्नुहुन्छ म चाहिँ अहिले ब्याक गर्छु अनि यदि हजुरलाई आफ्नो अवतार केही मन परेको छैन भने हजुरले एडिट पनि गर्न सक्नुहुन्छ है त एनी टाइम स्किन टोन भर्खरै मैले एडिट गर्न पाएँ हेयर स्टाइल्स पनि एडिट गर्न सक्नुहुन्छ अबि ल म चाहिँ डन गरिदिएँ है अब मेरो यो अवतार सेभ गरेपछि हजुरलाई म यसको देखाउँछु है त युजेज फेसबुकमा जानुहोस् अनि त्यसपछि कुनै पनि एउटा पोस्टमा गएर यहाँ जाऊँ है त ल यहाँ गएर हजुरले यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा छ हाम्रो के हो यो अवतारको आइकन हो है यहाँ सेकेन्डमा क्लिक गर्नु अनि त्यसपछि हामीले अघि भर्खरै बनाएको मेरो अवतार आयो देख्न सक्नुहुन्छ सबैमा हजुरै हुनुहुन्छ नि त मतलब हजुरले आफ्नो कार्टुन लुक युज गर्न सक्नुहुन्छ अवतार एकदमै सजिलो छ अनि यसमा चाहिँ हजुरले मेसेन्जरमा पनि युज गर्न सक्नुहुन्छ है अवतारलाई म हजुरलाई मेसेन्जरमा नि युज गरेर देखाइदिन्छु जस्तै यहाँ छ यहाँ जानु स्माइलीमा क्लिक गर्नु त्यसपछि यो स्टिकरमा जानु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले यो पर्पल कलरको छ नि अब यो चाहिँ हाम्रो अवतारको लोगो है यसमा जानुभयो भने हजुरले आफ्नो अवतार सेन्ड गर्न सक्नुहुन्छ यसमा चाहिँ हजुरले फेसबुक मेसेन्जरमा हजुर जस्तै देखिने कार्टुन लुक क्रिएट गरेर पनि युज गर्न सक्नुहुन्छ है त यति नै हो यदि हजुरलाई यो भिडियो मन परेको छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला अनि हजुरको साथीहरूमाझ पनि
सेयर गरिदिनु होला है।